आज चाहिँ एकदम इजी कुरा पढ्ने हो, तिमीहरूले अलरेडी पढिसकेको कुराहरू नै सरल रिभाइज गरे मात्र हो होइन। हामीले के गरेको थियो भने लास्ट क्लासमा चाहिँ वी टक अबाउट द होइन इन्टायर सिलेबस एन्ड वाट वी गन लर्न इन डिजिटल लजिक होइन के हुन्छ सबै कुराहरूको डिस्कस गरेको थियो। अनि हल्का केही क्लासलाई चाहिँ अगाडि बढाएको पनि थियो है। अनि डिजिटल सिग्नल र एनालग सिग्नलको बारेमा के हो थियो होइन, कस्तो कस्तो हुन्छ, विच सिग्नल वी कल एनालग होइन, कुनलाई चाहिँ हामीले डिजिटल भन्छ, डिजिटल सिस्टम भनेको के हो होइन। यो स्लाइड आछ है। ओके ल। अनि डिजिटल सिस्टम भनेको के हो होइन, कहाँ काम लाग्छ होइन, एनालग सिग्नल भनेको के हो, कहाँ काम लाग्छ, वी डिस्कस दिस ओके नाउ होइन। अब हामी चाहिँ के पढ्छौँ भने डिजिटल सिस्टम अस्ति सबै पढेको कुरा हो। डिजिटल सिस्टम भनेको डिजिटल सिग्नलमा बेस्ड भएको सिस्टम, where digital system deals with zeros and ones. Zeros refers to low value, one refers to high value or 5 volt भनौँ होइन, 0 देखि 5 volt भन्छ त्यो भयो है। यस्तो खाले सिस्टम चाहिँ जहाँ चाहिँ डिजिटल सिग्नलमा बेस्ड भएर काम हुन्छ त्यसलाई हामीले डिजिटल सिस्टम भन्यो। यदि यहाँ अनि अस्ति के भनेको थियो भने यन इनपुट लिएछ यम आउटपुट लिएछ, यो डिजिटल सिस्टमभित्र चाहिँ के हुन्छ भन्दा इजी हाम्रो रियल लाइफ सिग्नलहरू सबै एनालग हुन्छ, वी निड सम कन्भर्टर होइन। हामीले अस्ति हेरेको थियो भने के अरे एनालग टु डिजिटल कन्भर्टर अनि डिजिटल टु एनालग कन्भर्टर हामीलाई पनि चाहिन्थ्यो होइन, किनकि त्यो डिजिटल सिस्टमले एनालगलाई चिन्दैन, त्यही भएर वी निड एनालग टु डिजिटल कन्भर्टर। एन्ड एनालग कुराहरू फेरि हामीलाई के अरे फाइन्ड गर्न गाह्रो हुन्छ, त्यही भएर वी निड डिजिटल टु एनालग सरी डिजिटल सिस्टम चाहिँ हामीलाई अलिकति यो गर्न गाह्रो हुन्छ, त्यही भएर अगेन वी निड डिजिटल टु एनालग है। त्यो चाहिँ भएर यतिसम्म पढाएको छ। अब हामीले यसको एडभान्टेजेस किन चाहिन्छ त हामीलाई होइन, एडभान्टेज के छ मैले तिमीहरूको एसाइनमेन्ट हेरेको थिएँ, तिमीहरूको एन्सर लेख्ने कुरा चाहिँ मलाई मन परेन है। त्यो वाट इज भनेर त्यो के अरे यत्तिकै छोडिदिएछ क्या। मैले एक दुईजनाको हेरेको थिएँ त्यसपछि मलाई झ्याउला अनि मैले हेर्नै छोडिदिएँ। तिमीहरूको एन्सर लेखाइ चाहिँ अलिकति राम्रो लागेन मलाई है। त्यो क्वेसनको ठ्याक्कै वाट इज वाइ भनेपछि इलाबोरेट गर्नु पर्यो नि त। वा किन के अरे हो कि होइन भन्दा हो कतिले हो होइन मात्र लेखेछ, मैले हो होइन भनेर मात्र सोधेँ होइन नि त, किन पनि त सोधेँ होला नि त होइन। त्यो वाइ भनेर मात्र सोध्दिनँ, त्यहाँ वाइ नभए पनि किन नभए पनि एटलिस्ट त्यसको एन्सर त गर्नु पर्यो नि त है। तिमीहरू ब्याचलर लेभलको स्टुडेन्ट, तिमीहरूलाई को एन्सर कसरी लेखाउनु पर्छ त्यो तिमीहरूलाई भनिराख्नु पर्दैन होला। वाट इज लेखे पनि वाट इज यो भने पनि तिमीहरूले ब्याचलरमा एटलिस्ट 2-3 लाइन एटलिस्ट 4 लाइन चाहिँ एन्सर लेख्नुपर्छ, विथ एक्जाम्पल लेख्नुपर्छ है। अनि बल्ल राम्रो मार्क्स आउँछ। तिमीहरूको राम्रो मार्क्स नआउने कारण त्यो पनि हो क्या। क्वेसनले जे सोधेछ त्यही मात्र ट्याक्कै लेख्यो भने अलिकति राम्रो मार्क्स दिँदैन टिचरलाई। त्यसलाई हुन्छ त्यसको पेरिफेरी के हो, त्यसलाई होइन त्यसलाई एक्जाम्पलबाट कसरी बुझाउन सकिन्छ त्यो कुरा चाहिँ इन्भल्भ गर्नु पर्यो है। कतिले लेख्यो होला मैले राम्रोसँग चेक गरेको छैन, म चाहिँ अब फ्री भएको बेला चाहिँ चेक गर्छु, त्यो आफ्नो ठाउँमा छँदैछ। अनि एडभान्टेज अफ डिजिटल सिस्टम चाहिँ किन वाइ वी निड डिजिटल सिस्टम होइन, एनालग इफ देयर इज अलरेडी इन के अरे एनालग सिस्टम हुँदा पनि वाइ वी निड एडभान्टेज सरी डिजिटल सिस्टम चाहिँ किन चाहियो त होइन, त्यो कुरा हेरौँ है। अब फर्स्ट नम्बरमा छ इज अफ प्रोग्रामेबिलिटी होइन। यसमा चाहिँ के हुन्छ भने जस्तो एनालग सिग्नलमा कोही डिसएडभान्टेज भनेको यसको एडभान्टेज हो एक्चुअली भन्ने भने त्यसरी पढ्दा हुन्छ। तिमीलाई वाट आर द डिसएडभान्टेज अफ एनालग भन्यो भने यही एडभान्टेज अफ डिजिटल सिस्टम भन्ने पनि हुन्छ ओके। फर्स्टमा चाहिँ इज अफ प्रोग्रामेबिलिटी भनेको छ है। अब यसमा चाहिँ के भन्छ भने हामीले चाहिँ कुनै पनि एउटा कुरालाई जस्तो मोडिफाई गर्नु पर्यो अरे होइन। सपोज हाम्रो अलरेडी एक्जिस्टिङ छ होइन, अलरेडी एक्जिस्टिङ चाहिँ सिस्टम छ, त्यसलाई मोडिफाई गर्नु पर्यो भने सबै सुरुबाट नै चेन्ज गर्नु पर्दैन क्या। त्यसैमा केही नयाँ फङ्सन एड गरिदियो भने हुन्छ। सपोज एउटा सफ्टवेयर छ भने त्यसमा मलाई होम बटन चाहियो भने मसँग अलरेडी छ सबै, तर मलाई होम बटन मात्र चाहियो भने मलाई होम बटनको लागि प्रोग्राम लेखेर एड गरिदियो हुन्छ होइन। यो होइन कि त्यो सबै चेन्ज गर्नु भने त्यस्तो कुरा चाहिँ हुँदैन। भनेको मतलब डिजिटल सिस्टम चाहिँ के गर्न मिल्छ, चेन्ज गर्नु पर्यो भने चाहिँ सबै चेन्ज गर्नु पर्दैन। हामीले कुनै के अरे हार्डवेयरहरू पनि चेन्ज गर्नु पर्दैन, जस्ट एउटा प्रोग्राम केही लेखिदियो भने त्यो आफै चेन्ज गर्न सक्छ भन्छ है। फर्स्ट पोइन्टले यो भन्यो है। सेकेन्डमा चाहिँ के भन्छ भने अब हार्डवेयर चेन्ज गर्नु नपरेपछि चाहिँ के हुन्छ, के अरे कस्ट रिड्युस भइहाल्छ, खर्च कम हुन्छ हाम्रो होइन। त्यही भन्छ सेकेन्डमा चाहिँ के भनेछ भने कस्ट अफ हार्डवेयर गेट्स रिड्युस बाई युज अफ डिजिटल कम्पोनेन्ट्स। ठिक छ। के अरे एनालग के अरे कम्पोनेन्टहरू चाहिँ के हुन्छ भने एकचोटि बिग्ड्यो भने त्यसलाई रिजेनेरेट पनि गर्न मिल्दैन होइन। एकचोटि पठाएको आउटपुटहरू त्यो हुन्छ नि फेरि रिजेनेरेट गरेर इरर हटाएर त्यो चाहिँ पठाउन मिल्दैन। अस्ति पनि भनेको थिएँ मैले, एकचोटि बिग्डेपछि
बिग्रियो एनालग सिग्नल चाहिँ त्यस्तो हुन्छ। बट डिजिटल सिस्टममा चाहिँ के हुन्छ भने के कुरा थप्न मन लाग्यो, हामीलाई मोडिफाई गर्न मन लाग्यो अरू हटाउन मन लाग्यो भने हामीलाई हार्डवेयरमा चेन्ज पनि गर्नु पर्दैन। जस्ट वी ह्याभ टु डु सम प्रोग्राम सो द्याट इट क्यान बी के मोडिफाइड त्यो भयो होइन। अनि सेकेन्डमा भनेको कस्ट, अब हार्डवेयर के अरे चेन्ज नगर्नु परेपछि कस्ट रिड्युस भइहाल्यो, ठिक छ। थर्डमा चाहिँ हाई स्पिड, एकदम बेस्ट एडभान्टेजेस भनेको स्पिडको है। एनालग भन्दा डिजिटल चाहिँ एकदम धेरै फास्ट हुन्छ। अब कसरी फास्ट हुन्छ होला त? फास्ट त हुन्छ भने अब कसरी फास्ट चाहिँ हुन्छ त? थाहा छ हामीलाई कसरी फास्ट हुन्छ, किन फास्ट? यसमा के हुन्छ भने यसमा मैले के भने जस्ट दुईटा पोइन्ट मात्र हुन्छ, कि 0 हुन्छ कि 1 हुन्छ कि हाई हुन्छ कि लो हुन्छ, यो कुरा भने होइन। अस्तिको एनालगको सिग्नलको यदि तिमीहरूले त्यो फिगर सम्झेछौ भने, के गरेर सम्झेछौ भने के त्यसमा चाहिँ के थियो भने मलाई चाहिँ बिहान 9 बजेदेखि राति 9 बजीसम्मको टाइम क्यालकुलेट गर्नु थियो भने न न बिचमा कतै पनि ब्रेक नलिकन लगातार नाप्दै गएको छ भने त्यसलाई मैले एनालग सिग्नल भनेको थिएँ होइन। त्यसपछि अनि मैले एक एक घन्टाको इन्टरभलमा नापेँ भने चाहिँ त्यसलाई मैले डिजिटल भनेको थिएँ, ओके डिस्क्रिट भनेको थिएँ आज त्यसलाई होइन। अनि मलाई चाहिँ 9:05 को मलाई टाइम चाहियो भने 9:05 को के अरे एक त टाइम नाप्न एकदम ढिलो हुन्छ होइन, त्यो सबै टाइम नाप्नलाई एकदम ढिलो हुन्छ, ओके। अनि टाइम नापेर सकुन्जेलसम्म डिजिटलले ठ्याक्कै आफ्नो के अरे के भन्छ यता आफ्नो टाइम सबै नापेर सकिसक्छ एउटा त्यो कुरा भयो होइन। स्पिड त त्यहाँ पनि देख्यो नि त, सबै टाइम नाप्नु सबै टाइम ननापिकन डिस्क्रिट टाइममा नाप्नु पनि एउटा स्पिड त त्यहाँ पनि देखिसक्यो होइन। अनि अर्को कुरा के भने मलाई अब कुनै एउटा भ्यालु चाहियो भने त्यसलाई अब सुरुदेखि नै अब त्यो बिचमा गएर हुन्छ नि हेर्न मिल्दैन। सुरुदेखि नै हामी कन्टिन्युस वेमा जानु पर्यो अनि त्यहाँ गएर भ्यालु कति छ त्यो हेर्नु पर्यो, ओके। डिजिटलमा चाहिँ के छ भने कि लो हुन्छ कि हाई हुन्छ, त्यो बाहेक त अरू अप्सनै छैन नि त। हाम्रो बिचमा पर्ने भन्ने त हुँदैन होइन। त्यही भएर हामीले सिग्नललाई हेऱ्यो भने चाहिँ माथि गएकोलाई चाहिँ हाई भन्छ, तल यदि केही पनि छैन त्यसलाई लो भन्छ। त्यही भएर हामीले एक्टिभ हाई छ कि एक्टिभ लो छ भनेर सिग्नल हेर्न मिल्छ। तर त्यसमा त कुनै बेला एकदम माथि नै गएको छ, कुनै बेला एकदम तल आएको छ, कुनै बेला नेगेटिभतिर गएको छ, कुनै बेला अलिकति मात्र माथि गएको छ। त्यही भएर यो चाहिँ टाइम सिग्नलको एकदम फ्लक्चुएट हुन्छ क्या। फ्लक्चुएट भएपछि चाहिँ त्यसमा एकदम धेरै इररहरू आउने चान्स हुन्छ होइन। अनि एक ठाउँमा इरर आएपछि त्यो कन्टिन्यू त्यसले बाँकी रहेको सिग्नललाई पनि बिगारिदिन्छ है। त्यही भएर यो चाहिँ एकदम स्पिड पनि भयो। त्यसपछि हाई रिलायबिलिटी, रिलायबिलिटी भनेको त्यही कुरा, इरर फ्री हुन्छ। त्यस्तो विधि 100% इरर फ्री त हुँदैन, तर एनालगको कम्पेरिजनमा चाहिँ अलिकति रिलायबल बढी हुन्छ। डिजाइन चाहिँ एकदम इजी हुन्छ होइन। इजी किन हुन्छ भन्दा सपोज तिमीहरूलाई एउटा एन्ड गेट बनाउनु पर्यो भने, एउटा सिम्पल एन्ड गेट बनाउनु पर्यो भने कति धेरै इजी छ। तिमीलाई एउटा क्यालकुलेटरै बनाउनु पर्यो भने कति सजिलो छ। त्यसमा क्यालकुलेसनलाई हामीले के छ, प्लस गर्न एउटा एडर चाहियो, सब्ट्र्याक्सनको लागि एउटा सब्ट्र्याक्टर चाहियो, मल्टिप्लिकेसन त्यही एडिसनले गरिदिइहाल्छ जोडेर होइन। मल्टिप्लिकेसन त त्यसरी गर्छ नि त, कम्प्युटरले जोडी जोडी गर्छ नि त होइन, सिधै मल्टिप्लाई गर्दैन। सब्ट्र्याक्ट पनि त्यसले के गर्छ एक्चुअली जोडेर नै गर्ने हो होइन। एडर होला सब्ट्र्याक्टर होला, अनि दुइटाले हाम्रो धेरै नै काम गर्छ। त्यो दुइटालाई कम्बाइन गरिदियो भने एउटा क्यालकुलेटर भन्यो भनेको नयाँ डिजाइन सफ्टवेयर, नयाँ के अरे सिस्टम बन्यो क्या। सो द्याट हामीलाई कुनै एन्ड गेट बनाउनु फेरि एकदम सजिलो छ। हामीले ल्याबमा पनि गर्छौँ भने, ल्याब भनेको अब यही कम्प्युटरबाटै गर्ने होला होइन। त्यो डिजाइन गर्न चाहिँ एकदम इजी नै हुन्छ क्या। तिमीलाई जस्ट चाहिने भनेको एउटा चाहिँ त्यो गेट अलरेडी अभाइलेबल नै हुन्छ होइन, सबै त्यो अलरेडी इनबिल्डै हुन्छ क्या। त्यो गेट अलरेडी एन्ड गेट अलरेडी बिल्ड हुन्छ, हामीले जस्ट गएर त्यहाँ तारहरू राख्यो भने एन्ड गेटको काम गरिदिइहाल्छ। त्यही भएर डिजाइन प्रोसेस पनि एकदम इजी हुन्छ। अब सेक्युरिटीको हिसाबमा पनि एकदम बढी सेक्योर हुन्छ। वाइ हो किन त एनालग भन्दा सेक्योर बढी किन हुन्छ? निद आयो क्या सबै? हेलो, कोहीले मेरो आवाज सुनिरहेछ? किन सेक्योर हुन्छ? एनालग सिग्नल भन्दा डिजिटल सिग्नल चाहिँ सेक्योर हुन्छ किन? सेक्युरिटी पर्पज चाहिँ किन हुन्छ? क्वेसन तिमीहरूलाई मैले सोधेँ, मैले नभन्नु परोस् भनेर तिमीलाई सोधेँ। किन? अब डिजिटलको भन्यो भने हामीले के भन्दा हामीले डाटा भनेको के हो, सबै 0 र 1 को फर्ममा हामीले ट्रान्सफर गर्ने होइन। अब 0 र 1 को फर्ममा हामीले ट्रान्सफर गर्दाखेरि सपोज इन्क्रिप्सन र डिक्रिप्सन भन्ने कतिले सुनेको छ सुनेको छैन होइन। डाटाहरू इन्क्रिप्ट र डिक्रिप्ट भएर जान्छ। सो द्याट
एउटा रिसिभर र सेन्डरको बिचमा यदि डाटा ट्रान्सफर भइरहेछ भने देयर इज सम इन्क्रिप्सन मेथड, देयर इज सम डिक्रिप्सन मेथड। इन्क्रिप्सन मेथड र डिक्रिप्सन मेथड भनेको के हो भने हामीले पठाएको डाटालाई चाहिँ हल्का मोडिफाइड गरेर पठाउने, त्यही डाटा हुबहु नपठाउने क्या। किनकि त्यही डाटा पठायो भने डिजिटल सिस्टममा भएको त्यो के अरे थुप्रै थेफ्टहरू हामीले सुनिरहेको हुन्छ होइन, डिजिटल क्राइमहरू धेरै हुन्छ नि, त्यस्तोबाट चाहिँ यसले धेरै बचाउँछ। त्यो त्यो हिसाबले एउटा सेक्योर भयो। अर्को कुरा चाहिँ के भने डाटाहरू बिचमा लस भयो भने पनि यसले चाहिँ फेरि त्यसलाई इरर फ्री बनाएर त्यसलाई फेरि रिजेनेरेट गरेर चाहिँ पठाउन मिल्छ। त्यही भएर त्यो कारणले गर्दा पनि सेक्युरिटी बढ्यो कि डाटा लस हुन पाएन नि त होइन। त्यो कारणले गर्दा चाहिँ डिएस भनेको चाहिँ त्यही डिजिटल सिस्टम भने है, डिएस इज सेक्योर। अब लास्टको कुरा चाहिँ सबभन्दा बढी युज हुने चाहिँ यो रिजल्ट क्यान बी रिप्रोड्युस इजिली होइन। कुनै पनि एउटा सिस्टम छबाट आएको आउटपुटलाई फेरि हामीले रिजेनेरेट गर्न मिल्छ क्या। तिमीलाई कहिले कहिले क्वेसन सोध्ला के अरे वाट इज डिजिटल सिस्टम, एक्सप्लेन द रिजेनेरेटिभ प्रोपर्टी अफ डिजिटल सिस्टम भनेर सोध्छ। रिजेनेरेटिभ प्रोपर्टी भनेको हाम्रो आउटकमलाई फेरि रिप्रोड्युस गर्ने होइन, सम टेक्निकहरू हुन्छ त्योबाट। अहिले हामीलाई त्यो चाहिएन। अनि यो चाहिँ के अरे एनालग सिग्नलमा चाहिँ पोसिबल छैन है। ल डिसएडभान्टेज भनेको चाहिँ युज मोर एनर्जी देन एनालग सर्किट। त्यो अभियसली डिजिटल सिस्टम भनेकै धेरैवटा सर्किटहरूलाई मिलाएर एउटा बनाउने हो क्या। त्यही भएर के हुन्छ भने एनालग भन्दा धेरै सर्किट चाहिन्छ है। अनि एउटै टास्क गर्नलाई पनि धेरै सर्किट चाहिने भएको यसलाई अलिकति राम्रो मान्दैन। अनि इट म्यानिपुलेट्स डिस्क्रिट एलिमेन्ट्स अफ इन्फर्मेसन बाई मिन्स अफ बाइनरी कोड। सरी, यो दुईटा चाहिँ भयो है। अब यो क्वेसन अस्ति तिमीलाई दिएको थिएँ। अब हामीले पढ्ने भनेको चाहिँ आज पढ्ने भनेको नम्बर सिस्टम छ है। नम्बर सिस्टमबाट चाहिँ तिमीलाई न्युमेरिकल सोध्छ जेनरली। नम्बर सिस्टममा पनि कम्प्लिमेन्टबाट चाहिँ तिमीलाई सोध्छ। अब नम्बर सिस्टम भनेको वी अलरेडी डिस्कस हुन्छ नि, हामीले धेरै पढेर आएको कुरा हो। नम्बर सिस्टम हामीले के पढ्यो भन त, के नम्बर सिस्टम पढ्यो हामीले? हेलो, रियल नम्बर, रियल नम्बरहरू चाहिँ होइन है, हक्जा के अरे के भन्छ अरे नम्बर बाइनरी ओके। ल नम्बर सिस्टम भनेको के हो भने राइटिङ हाउ वी क्यान राइट अ नम्बर होइन, त्यही हो एक्सप्रेसन। नम्बरलाई चाहिँ कसरी एक्सप्रेस गर्न मिल्छ एक्चुअली द्याट इज कन्सिडर एज अ नम्बर सिस्टम। ओके, अनि म्याथमेटिकल नोटेसन हो एउटा होइन। हामीले चाहिँ पढ्नलाई चाहिँ हामीले बाइनरी पढ्यो होला, डेसिमल पढ्यो होला, हेक्साडेसिमल पढ्यो होला होइन, अनि अक्टल पढ्यो होला होइन, अनि अर्को पेन्टा पनि पढ्यो थियो होला, त्यो पढ्यो थियो होइन। तर कम्प्युटर फिल्डमा चाहिँ के हुन्छ भने जेनरली अरू चाहिँ युज हुँदैन। यो अझ कम्प्युटरमा जम्मा बाइनरी मात्र युज हुन्छ, ठिक छ। बाइनरीको रूपमा स्टोर हुन्छ, बाइनरीमै सबै काम हुन्छ, 0 र 1 को रूपमा मात्र सेभ हुन्छ। तर ह्युमन पर्सेप्सनलाई त अलिकति इजी हुनु पऱ्यो नि त। त्यही भएर त्यसको लागि चाहिँ नम्बर सिस्टम अभाइलेबल भएको चारवटा चाहिँ हामीले पढ्छौँ, डेसिमल अनि अक्टल अनि के अरे के भन्छ अरे हेक्साडेसिमल अनि बाइनरी। यो चारवटा चाहिँ हामीले पढ्छौँ। अब त्यही कुरालाई डिस्कस गरौँ होइन। यही छ डेसिमल भनेको चाहिँ तिमीहरूलाई भनिराख्नु पर्दैन, बेस 10 भएकोलाई डेसिमल, बाइनरी भनेको बाइनरी भनेको चाहिँ के हो बेस 2 भएको, अक्टल भनेको नामैबाट थाहा छ 8 भएको, हेक्स भनेको चाहिँ 16 भएको। ओके, अब डेसिमललाई हेऱ्यो भने डेसिमल नम्बर सिस्टमलाई हेऱ्यो भने के हुन्छ भने यो चाहिँ स्टार्टिङ विथ 0 एन्ड इन्डेड विथ 9 भनेको मतलब यसको मिनिमम भ्यालु चाहिँ 0, म्याक्सिमम भ्यालु चाहिँ 9 हो भन्यो है। त्यस्तो फेरि 9 भनेर डेसिमलमा त एकदमै कति अरब खरब कति पनि लेख्न मिल्छ भने नि त होइन, त्यो त्यस्तो भन्नु खोजेको मैले। यसको लिमिटेसन भनेको चाहिँ 0 र 9 को बिचमा पर्छ क्या। जस्तो 1 डिजिटको मात्र हुन्छ, 2टा डिजिट लेख्दा चाहिँ हामीलाई कुनै कम्बाइन गर्नुपर्छ भनेको है। अनि यो त डेसिमल नम्बरको त एकदम ओल्डेस्ट भइहाल्यो होइन। हामीलाई ह्युमनको लागि चाहिँ एकदम इजी भनेको चाहिँ यो डेसिमल नम्बर हुन्छ है। ल सपोज मैले 1 2 3 भनेर यसरी डेसिमल छ र एउटा यो कन्भर्जन अहिले नहेरौँ होइन, एकछिन 1 2 3 भन्ने एउटा डेसिमल नम्बर छ भने मैले यसलाई अलरेडी डेसिमलमै कन्भर्ट गर्नु पर्यो भने चाहिँ एक्चुअली के गर्ने हो भन्दा त्यही 10 को पावर गर्दै जाने हो है। यो अहिले न्युमेरिकलमा आउँछ, अहिले यसलाई छोडिदिउँ होइन। अर्को छ बाइनरी नम्बर। बाइनरी नम्बर भनेको के हो बेस 2 भएको होइन, जहाँ चाहिँ के हुन्छ 0 र 1 मात्र हुन्छ है। उता चाहिँ 0 देखि 9 सम्म हुन्थ्यो भने यसमा 0 र 1 हुन्छ। त्यही 0 र 1 को पोसिबल कम्बिनेसन गरेर चाहिँ अरू नम्बरहरू बनाउने है। अनि यसमा चाहिँ के हुन्छ भन्दा दुईटा कुरा हुन्छ, यताबाट भन्छ लिस्ट सिग्निफिकेन्ट एलएसबी भन्छ, यताबाट हुन्छ एमएसबी लिस्ट सिग्निफिकेन्ट बिट र मोस्ट सिग्निफिकेन्ट बिट भन्छ है। तिमीहरूको यो बाइनरी फर्म चाहिँ यताबाट होइन यताबाट हुन्छ है, यताबाट राख्दै जान्छ, ठिक छ। यताबाट
स्टार्ट हुन्छ भने मतलब तिमीले 1101 छ भने यताबाट पढ्ने हो है यताबाट चाहिँ ट्याक्क सुरु हुन्छ भने मतलब तिमीले 1 एलएसपी लिस्ट सिग्निफिकेन्ट चाहिँ यो भयो मोस्ट सिग्निफिकेन्ट बिट चाहिँ यो भयो के यताबाट यतातिर सर्दै जान्छ भने यताबाट इन्क्रिज हुँदै जान्छ भनौँ न है मोस्ट सिग्निफिकेन्ट चाहिँ यो भयो लिस्ट सिग्निफिकेन्ट चाहिँ यो भयो ठीक छ 1101 एउटा बाइनरी नम्बर थियो भने लास्टको यता राइट साइडकोलाई चाहिँ 1 भन्यो यता लेफ्ट साइडको 1 लाई चाहिँ एमएसपी भन्यो के ठीक छ ल कन्भर्जन अहिले म गराएन ल अक्टल नम्बर सिस्टम भनेको बेस 8 भएको हैन यसमा चाहिँ बेस 8 भएको त्यसले चाहिँ के भन्छ भने 0 देखि 7 भनेको मतलब तिमीलाई 8 दियो भने चाहिँ त्यो अक्टल नम्बर होइन है कुनै पनि नम्बरमा मैले 8 दिए भने चाहिँ त्यो अक्टल नम्बर होइन कि त्यो डेसिमल हो हैन कि अरु कुनै नम्बर होला है ठीक छ त्यो चाहिँ तिमीले बुझ्नु पर्यो त्यही भएर अब क्वेशनमा तिमीलाई 547 दिएछ तिमीलाई हुन त यस्तो बेसमा दिइ नै हाल्छ हैन कहिले कहिले दिएन भने चाहिँ 547 भनेको आइदर डेसिमल पनि हुन सक्छ अक्टल पनि हुन सक्छ नि त तर यहाँ 8 भयो भने चाहिँ 8 डजन्ट एक्जिस्ट इन अक्टल्स ए 8 वटा डिजिट त सरी 8 डिजिट त हुन्छ हैन तर कस्तो कस्तो हुन्छ 0 देखि 7 को कम्बिनेसन हुन्छ ओके अनि लास्ट भनेको हेक्साडेसिमल भन्ने बित्तिकै 16 हुन त यो डेसिमलकै कुरा हो हैन हुन त डेसिमलकै कुरा हो तर अब चाहिँ यसमा के मात्र छ भने 9 पछिकोलाई पनि डिस्क्राइब गरेछ के 9 पछि 10 11 12 13 14 15 सम्मलाई डिस्क्राइब गरेछ ठीक छ 9 पछि 9 सम्म त डेसिमलकै कुरा हुन्छ हैन अब 10 बाट चाहिँ ठ्याक्कै एबीसीडी इएफ हुँदै जाने हो ए 10 लाई ए भन्यो 11 लाई बी भन्यो सो अन या 15 लाई एफ भन्यो ठीक छ यहाँसम्म के कन्फ्युज छ कसैलाई छैन यो तिमीले अलरेडी पढेको कुरा त्यही भएर मैले एकदम सरासर मैले खर लाएर भन्दै मात्र तिमीले हल्का रिकल गरेर भने बाइनरी को बेस 2 हुन्छ 0 र 1 अभाइलेबल हुन्छ डेसिमलमा 0 देखि 9 अभाइलेबल हुन्छ बेस 10 हुन्छ अनि अक्टलमा 0 देखि 7 अभाइलेबल हुन्छ बेस 8 हुन्छ अनि लास्टमा आएर हेक्साडेसिमलमा बेस 16 हुन्छ यसमा चाहिँ 0 देखि एफ सम्म हुन्छ है त्यो कुरा बुझ्नु पर्यो अब हामीलाई मेन चाहिने भनेको अब ल हेर यो तिमीले टेबल हेर्यो भने टेबल हेर्यो भने यस्तो छ है ठीक छ 0 देखि 9 अब 9 भन्दा बढी आउनु पर्यो भने दुईटाको कम्बाइन हुनु पर्यो कि यहाँ ठ्याक्कै मैले अहिले 4 बिटको लागि लिइरहेको छु भने 0 देखि 15 सम्म डेसिमलमा चाहिँ यसरी रिप्रेजेन्ट गर्दो रहेछ बाइनरीमा चाहिँ यसरी रिप्रेजेन्ट गर्दो रहेछ अक्टलमा यसरी रिप्रेजेन्ट गर्दो रहेछ हैन अनि हेक्साडेसिमलमा चाहिँ यसरी रिप्रेजेन्ट गर्दो रहेछ ठीक छ यो कुरा अब यो टेबल बनाउन खासै गाह्रो त छैन तिमीलाई अहिले हेर्दाखेरि चाहिँ के हो जस्तो लाग्ला हैन एकदम सजिलो छ यो टेबल बनाउन है अब यो म पछि सिकाउँला अहिलेलाई हामीलाई चाहिएन छ अहिले बाइनरीको ठ्याक्कै त्यो कन्भर्ट गर्दाखेरि यो ठ्याक्कै कति हुन्छ अहिले म भनिदिइहाल्छु यो टेबल बनाउनलाई चाहिँ खासै केही कुरा छैन ल अब हामीसँग हामीले मेन पढ्नुपर्ने भनेको नम्बर सिस्टम कन्भर्सन ओके हामीले चाहिँ बाइनरीलाई डेसिमलमा कसरी लाने हैन हामीले 4 वटा नम्बर सिस्टम छ एउटाबाट अब बाँकी रहेको 3टामा कसरी कन्भर्ट गर्ने त्यो कुरा चाहिँ अब हामीले तिमीसँग क्याल्कुलेटर छ भने क्याल्कुलेटर निकालेर राख कपी र पेन निकालेर राख अब हामीले चाहिँ न्युमेरिकल गर्नु पर्यो ठीक छ ल ठीक छ रेडी हो सबैजना क्याल्कुलेटर छ भने नत्र तिमीहरूले एउटा क्याल्क बिजनेस भन्ने क्याल्कुलेटर पाउँछ यु क्यान डाउनलोड इट हैन एन्ड्रोइडमा त त्यो छ अब आइओएसमा मलाई थाहा भएन हैन क्याल्क बिजनेस भन्ने छ एकदम राम्रो क्याल्कुलेटर छ त्यो है ल अब यसले चाहिँ यहाँ नोट जस्तो कुरा छ हैन नोटमा के भन्छ भने लेट R1 र R2 चाहिँ बेस हो रे हैन N1 र N2 चाहिँ टोटल नम्बर अफ डिजिट हो भने यसले के भन्छ भने यदि R2 मेरो ठुलो हो भने R1 र R2 चाहिँ बेस हो रे हैन N1 र N2 चाहिँ नम्बर अफ यो हो भने यदि मेरो R2 ठुलो हो भने मेरो चाहिँ N1 ठुलो हुन्छ भन्छ यो भनेको के हो बुझ्छौ यो हेर यहाँ हेर यो 7392 चाहिँ N1 हो अनि यो भित्रको यो चाहिँ के हो N2 हो N1 N2 हो अनि यो 10 भनेको चाहिँ बेस हो R1 हो यो 2 भनेको चाहिँ मैले यो बेसमा हुनुपर्ने यो माथि छ है यो यसलाई मैले बेसमा सेट गरौँ ल यो 10 बेस हो यो 2 बेस हो है यो 10 चाहिँ के हो R1 हो यो 2 चाहिँ के हो R2 मेरो यसमा के ठुलो छ R2 ठुलो छ 10 ठुलो हो नि त हैन र मैले यस्तो उल्टो भने क्या मैले यसलाई चाहिँ मैले R1 माने रहेछ यसलाई चाहिँ मैले R2 माने रहेछ यसमा त R2 ठुलो छ हैन जुन चाहिँको बेस ठुलो हुन्छ त्यसको नम्बर चाहिँ सानो हुन्छ भन्छ क्या यसले ठीक छ जुन चाहिँको बेस ठुलो हुन्छ त्यसको नम्बर चाहिँ सानो हुन्छ जुन चाहिँको बेस सानो हुन्छ त्यसको चाहिँ नम्बर ठुलो हुन्छ भन्ने एक्चुअली कन्क्लुजन चाहिँ त्यो है ल फर्स्ट कन्भर्जन पढौँ
मेथडहरु यहाँ धेरै कुरा लेखेको छ। अब मेथड हामीलाई मैले एउटा एक्जाम्पल गरेर बुझाइदिने हो तिमीलाई हैन। यो मेथडहरु यहाँ पढिराख्नु पनि पर्दैन। अब फर्स्ट कन्भर्जन के छ भने डेसिमल टु बाइनरी कन्भर्जन भन्छ। ओके ल तिमीहरु रेडी हो त? छ कपी र पेन्सिल लिएर सरी कपी र पेन लिएर क्याल्कुलेटर छ भने क्याल्कुलेटर पनि लिएर हैन। तिमीलाई जाँचमा सिधै क्याल्कुलेटरबाट हुन्छ नि टाइप गरेर त्यो भ्यालु चाहिँ लेख्न पाउँदैन है। यसलाई सल्भै गरेर देखाउनुपर्छ तिमीले जाँचमा। त्यही भएर क्याल्कुलेट गर्छु भइहाल्छ नि हुँदैन। यु हेभ टु डु ओन सेल्फ है। आफैले हातले नै गरेर सक्नुपर्छ ल ठीक छ। Shall we go on forward? Yes, sir. ओके सबैले भन्नु न खै त कोही बोल्दैन तिमीहरु भर खाजा खाएर निद्रा लाग्यो क्या तिमीलाई? यस्तो रमाइलो सब्जेक्ट पढिराख्यो खै बोल त कोही बोल्दैन। रेडी सर गरौँ। ओके ल रेडी ल अब फर्स्टमा ल एउटा एक्जाम्पलबाट स्टार्ट गरेँ त मैले। यो मेथडहरु यहाँ फर्स्टमा मेथड के भनेछ भने त्यो गिवन डेसिमललाई चाहिँ रिपिटेडली 2 ले डिभाइड गरिरहने भन्छ। यो त तिमीले पढेकै कुरा हो कि खाली तिमीले बिर्से मात्र हो। एक्चुअली भन्नेबित्तिकै तिमीलाई रिकल भइहाल्छ त्यो ठुलो कुरा भएन हैन। गिवन नम्बरलाई चाहिँ के गर्ने 2 ले डिभाइड गर्ने ल हेर 2 ले डिभाइड गरिरहने जबसम्म त्यो चाहिँ लास्ट नम्बर चाहिँ के हुँदैन अब डिभाइड हुँदैन 2 ले त्यो चाहिँ भन्ने खोजे है। ल यहाँ 65 भन्ने एउटा नम्बर छ ठीक छ। 65 भन्ने नम्बर छ। मैले 65 लाई 2 ले डिभाइड गरे कति आयो 32 हैन। एकदम नियरेस्ट भने कति हो 64। 65 लाई त सिधै जाँदैन हैन। त्यही भएर 32 ले डिभाइड गर्नु पर्यो हैन। 232 चाहिँ 64 भयो। यसमा रिमाइन्डर कति आयो 1 आयो। त्यही भएर 1 चाहिँ यसरी लेख्यो है। अनि फेरि अब 32 लाई डिभाइड गर्छौ 16 यसमा रिमाइन्डर आएन त्यही भएर 0 भयो। त्यही भएर फेरि 16 लाई 8 ले डिभाइड गरेर 0 भयो। अनि 4 ले डिभाइड गर्यो 0 भयो फेरि। अनि फेरि 2 2 4 भयो फेरि 0 रिमाइन्डर आयो। अनि लास्टमा गएर कति आयो 2 1 2 गरेर फेरि 0 रिमाइन्डर आयो। ओके अब 1 लाई चाहिँ गर्नु पर्दैन किनकि 1 भन्दा सानो छ 1 सानो छ 2 भन्दा हैन। त्यही भएर अब हाम्रो क्याल्कुलेसन सक्यो। अनि लास्टमा लेख्ने बेला चाहिँ के कसरी लेख्ने भन्दा यहाँबाट चाहिँ यसरी लेख्ने है। यहाँबाट या तलबाट यसरी यहाँबाट यसरी हैन यहाँबाट चाहिँ लेख्दै जानु पर्यो। हामीले लेख्दाखेरि चाहिँ 1 0 0 0 0 0 1 यो यताबाट लेखेको हैन। अघि मैले भने नि एमएसपी भनेको चाहिँ यहाँकोलाई एमएसपी भन्छ यहाँकोलाई चाहिँ एलएसपी भन्छ। ठीक छ। यो एक्जाम्पल बुझ्छ हजुर? बुझ्छ सर। बुझ्छ बुझाछ। ल अर्को भनेको यो चाहिँ अघि एउटा मेथड भयो भने यो चाहिँ अर्को मेथड भन्छ के सम अफ पावर 2 गर्दै जाने रे। यो मेथड खासै धेरै युज पनि हुँदैन हैन। यसमा चाहिँ के भन्छ भने जस्तो हेर है अघिकै 65 नम्बरलाई लियो भने के भन्छ भने फाइन्ड द लार्जेस्ट पावर अफ 2 दैट इज स्मलर देन अर इक्वल टु 65। यो मेथड चाहिँ तिमीले गरे छैन होला जस्तो लाग्छ हैन। 65 भन्दा सानो र 65 सँग इक्वल हुने भनेको मतलब जुन चाहिँ गिवन नम्बर हुन्छ त्यसको ठ्याक्कै कि त्यो भन्दा अलिकति सानो कि त्यो नै इक्वलको एउटा नम्बर लिने तर कस्तोमा 2 को पावर भएकोमा। जस्तो 65 हो भने 2 को पावर कति चाहिँ नियरेस्ट पुग्छ त 65 को 2 को पावर कति पुग्छ 5 हैन। 2 को पावर 5 पुग्छ त्यो भनेको 64 नियर पुग्छ ठीक छ। अनि त्यो गिवन नम्बरबाट चाहिँ घटाउँछ रे 65 बाट त्यो जुन चाहिँ हाम्रो हो नि त्यो चाहिँ घटाउँछ रे। अनि जति आउँछ रिमाइन्डर कति आयो 1 आयो ठीक छ। यो बुझिरहेको छैन तिमीले? ल अनि सेकेन्डमा के भनेछ भने तर तिमीलाई यो प्रोसेस भन्दा अहिलेकै प्रोसेस सजिलो हुन्छ होला। तिमीले पहिलेदेखि पढ्दै आएको कुरा है त्यही भएर त्यो प्रोसेस सजिलो हुन्छ होला हैन। यो प्रोसेस गर्नुपर्छ भन्ने छैन। अनि सेकेन्डमा के भन्छ भने सेट द 64 बिट टु 1 एन्ड सबट्र्याक्ट 64 फ्रम द ओरिजिनल नम्बर। अब 1 भयो ठीक छ। अब फेरि तिमीहरुको 1 मान्ने अब 60 अब फेरि के गर्ने 32 चाहिँ के रे ग्रेटर देन द रिमेनिङ टोटल देयरफोर सेट द 32 बिट। अब फेरि 2 ले फेरि 2 को 2 ले चाहिँ नजिकको कुन चाहिँ अब त्यसलाई खान्छ के 64 को नजिकलाई कतिलाई खान्छ त्यो गर्दै जाने ठ्याक्कै अब हैन। त्यस्तै गर्दै जाने ठ्याक्कै अहिलेकै प्रोसेस हो। खाली हल्का यो देखाउन मात्र त्यो अलि अर्कै तरिकाले देखाएको मात्र हो के। हुन त त्यही प्रोसेस हो। तिमीले अघिकै प्रोसेस चाहिँ गर्दै भने इजी हुन्छ होला तिमीलाई। यो चाहिँ अलिकति बुझ्न पनि जाउँछ है। ल ल हेरे यो कसरी एक्चुअली कसरी पर्फर्म भइरहेछ ल हेर। सपोज मसँग 65 भन्ने नम्बर 65 भन्ने नम्बर मसँग छ। यो सेकेन्ड मेथडबाट गर्दैछु म। 65 भन्ने नम्बर छ मसँग 65 को इक्विभ्यालेन्ट अर लेस देन भनेको 64 ठीक छ।
64 अब 60 जुन चाहिँ गिभन नम्बर छ त्यसलाई त्योबाट चाहिँ घटाउने रे 65 बाट 64 घटाउँदा कति हुन्छ 1 हुन्छ त्यो चाहिँ 1 लेख्यो हैन अनि सेकेन्डमा गएर के गर्ने भने अब बाँकी भएकोलाई चाहिँ 2 ले डिभाइड गर्दै जाने रे के 2 ले डिभाइड गर्दै जाँदाखेरि चाहिँ रिमाइन्डर आउँछ कि आउँदैन लास्टसम्म पुग्ने के लास्ट भनेको 2 को पावर 0 सम्म पुग्नु भयो 2 को पावर 0 भनेको 1 सम्म पुग्नु भयो ठीक छ 64 छ 64 लाई सिधै 32 ले भाग जान्छ के 2 into 32 गरेर जान्छ त्यही भएर रिमाइन्डर आएन 0 भयो फेरि 32 लाई के हुन्छ 16 ले जान्छ रिमाइन्डर आउँदैन 8 ले जान्छ फेरि रिमाइन्डर आउँदैन लास्टमा चाहिँ गएर 1 लाई चाहिँ जाँदैन त्यही भएर 1 चाहिँ रिमाइन्डर भयो त्यही भएर यसरी पनि गर्न सकिन्छ है तिमीलाई जुन सजिलो लाग्छ त्यही गर्दा हुन्छ बुझ्यो बुझ है ल त्यसमा यो गर ल सबै ल जस्ट 2 मिनट्स है तिमीलाई 2 मिनट्समा गर त्यो क्याल्कुलेटर गर्ने हैन सिधै यसरी नै गर्ने यहाँ च्याटिङमा पठाउ गर्न ढ्याक्क लाएर यदि सक्छौ भने च्याटिङमा पठाइनु 25 लाई अब तिमीलाई कुन मेथडबाट गर्छ 25 लाई डिभाइड गर्दा कति हुन्छ 2 को नियरेस्टमा भनेको 24 हुन्छ हैन 24 2 12 जा 24 12 लाई फेरि इजिली जान्छ है सक्छ होला यो गर ल सक्यो कसैले ल एन्सर चेक गर तिमीहरुको त्यसमा 1100 एन्सर यहाँ मैले गर्दैछु एन्सर यो र यो तलको आउँछ है 1 पछाडी 10 वटा 0 है यो भनेको हैन 1024 भनेको 2 को पावर 10 हो क्या हैन ल यसमा के कन्फ्युजन छ कसैलाई बाइनरी सरी डेसिमललाई बाइनरी मिलाउन के कन्फ्युजन छ कसैलाई सोध है यो कम्पेरिजन चाहिँ सरी कन्भर्जन चाहिँ हामीले बुझ्नु पर्यो छैन होला बोलेन भनेसी छैन ओके अब सेकेन्डमा छ फ्र्याक्सनल वाला डेसिमललाई चाहिँ अब कसरी बाइनरीमा कन्भर्ट गर्ने त्यो कुरा छ है फ्र्याक्सनल बाइनरी सरी डेसिमललाई चाहिँ अब कसरी बाइनरीमा लाने यो चाहिँ अलिकति कन्फ्युज के रे गाह्रो लाग्छ होला तिमीलाई डेसिमल त बुझेछ फ्र्याक्सनललाई चाहिँ कसरी लाने है त ल फ्र्याक्सनललाई चाहिँ केही पनि गर्नु पर्दैन हैन मैले यहाँ गर्दै रहेछु ल है सपोज मसँग 0.2 नम्बर छ 0.2 भन्ने नम्बर छ अरे हैन 0.2 भन्ने नम्बर छ भने मैले केमा लैराउ बाइनरीमा लाऊ त्यही भएर मल्टिप्लाई बाइ 2 गर्ने कति आउँछ 0.4 अगाडिको भ्यालु निकाल्दिने के 0.4 भनेको 0 फेरि आयो यो 0 आयो फेरि 0.4 बाट 0 अगाडिको 0 निकाल्दै कति आयो 0.4 नै आयो फेरि यसलाई 2 ले मल्टिप्लाई गर्ने 0.8 आयो फेरि यसबाट अगाडिको निकाल्ने भनेको मतलब फेरि 0 आयो हैन फेरि 0.8 ले 2 लाई मल्टिप्लाई गर्छ 1 बेट कति आयो 6 यो 1 चाहिँ कति अब 1 निक्ल्यो हैन अब 1 निक्लेपछि यहाँ कति बाँकी रह्यो फेरि 0.6 बाँकी रह्यो 0.6 इन्टु फेरि 2 गर्यो फेरि 1/2 आयो 1/2 बाट फेरि 1 निकाल्यो हैन अनि फेरि कति बाँकी रह्यो 0.2 0.2 ले फेरि 2 लाई मल्टिप्लाई गर्दा 0.4 भयो 0 आयो अब त हेर त ठ्याक्कै यही रिपिट हुन्छ 0.2 बाट त यही रिपिट हुन्छ त्यही भएर रिपिट हुन थालेपछि चाहिँ गर्दै छोड्दै हुन्छ यतिकै गर्दै नत्र 4 वटा डेसिमलसम्म गरे पनि हुन्छ रिपिट हुन थालेपछि चाहिँ छोडे पनि हुन्छ ल मैले के भनेको मतलब भने मसँग चाहिँ 0.2 भन्ने नम्बर छ भने मतलब डेसिमल नम्बर छ भने जति डेसिमल नम्बर हो त्यसलाई चाहिँ 2 ले मल्टिप्लाई गर्ने 2 ले मल्टिप्लाई गर्दा मसँग सपोज मसँग 0.2 भन्ने नम्बर छ भने मैले 2 ले मल्टिप्लाई गर्ने 0.4 आयो यसबाट अगाडि जे आउँछ त्यसलाई एक्स्ट्रा गरिदिने के 0.4 बाट 0 एक्स्ट्रा गरे यसमा बाँकी रह्यो कति 0.4 नै बाँकी रह्यो यसलाई मैले 2 ले मल्टिप्लाई गरे कति बाँकी रह्यो 0.8 भयो 0.8 बाट फेरि मैले कति निकाले 0 निकाले हैन अनि फेरि 0.8 बाट फेरि मैले 2 ले मल्टिप्लाई गरे 1.6 आथे 1 निकाल्ने यसबाट अगाडि यहाँ जति आउँछ डेसिमल भन्दा अगाडि जति आउँछ त्यही नै निकाल्दिने है अनि यसलाई राख्ने बेला चाहिँ फेरि अघि जस्तो हुन्छ नि अघि जस्तो यो तलबाट राख्ने हैन अब चाहिँ राख्दाखेरि माथिबाटै राख्दिने जाने यसमा चाहिँ हल्का कन्फ्युज होला तिमी यहाँ हेर अघि अघि जसरी चाहिँ अघि चाहिँ तलबाट माथि गर्थ्यौ नि यसमा चाहिँ माथिबाटै तल फ्लो आउँछ बुझ्छ यो जति नम्बर त्यसैले 2 ले मल्टिप्लाई गर्दै जाने 2 ले मात्र बाइनरी भनेछ नि त डेसिमल पछाडीको नम्बरलाई है डेसिमल अगाडि गर्नु डेसिमल पछाडीकोलाई ल त्यसो भए मलाई यो सेकेन्डको क्वेशन गर त 42.125 वालालाई अगाडिकोलाई त फेरि अगाडि जस्तै गर्ने है त्यो 42 लाई चाहिँ के गर्ने 42 लाई अगाडि कन्भर्ट गर्ने जस्तो गर्ने
42 लाई चाहिँ ठ्याक्कै अगाडि भर्खर अघि पढे जस्तै 2 ले डिभाइड गर्दै जाने 21 जा गर्दाखेरि 0 आउँछ त्यो गर्दै जाने पछाडि डेसिमलको लागि चाहिँ इन्टु 2 गर्दै जाने त्यो चाहिँ ध्यान दिऊ ल यो ट्राई गर त सबैले तिमीहरूलाई मैले 2 मिनेट दिए यसको लागि गरे कसैले गर्दैछ ओके ल गरे सर कति आयो आन्सर 101010.100 ल है त म यहाँ अहिले देखाइन्छु त्यसपछि चेक गर है त मिल्यो कि नै ल सबैले गर है यो आफूले नगरसम्म हेर्दाखेरि चाहिँ बुझे जस्तो लाग्छ आफैले गरेन भने चाहिँ यु विल बी इन ट्रबल है त्यो चाहिँ त्यही भएर न्युमेरिकल चाहिँ बरु थ्योरी चाहिँ सुनेको भरमा नि हुन सक्छ न्युमेरिकल चाहिँ जबसम्म आफ्नो कलम चल्दैन तबसम्म तिमीहरूले राम्रोसँग गर्न सक्छ ल मैले यसको एन्सर चाहिँ मैले सेकेन्डको भनेको होइन यसमा चाहिँ यो फर्स्ट वानमा चाहिँ केही पनि गर्नु पर्दैन सिधै 0.1875 इन्टु 2 गर्ने जति आउँछ एन्सरसँग यहाँ होइन सपोज फर्स्टको क्वेसनको लागि 2 इन्टु 0.1875 भनेको छ गर्दाखेरि 0.375 आयो 0 एक्सट्र्याक्ट गर्यो फेरि 2 ले 0.375 लाई मल्टिप्लाई गर्यो 0.75 आयो फेरि 0 एक्सट्र्याक्ट गर्यो 2 इन्टु 0.75 आयो यसबाट फेरि मल्टिप्लाई गर्दा 1.5 आयो 1 निकाल्यो यसबाट फेरि 0.5 आयो 0.5 इन्टु 2 भनेको 1 हो त्यही भएर 1100 आयो यसको फर्स्टको लागि है अब सेकेन्डको लागि चाहिँ दुईटा छुट्टै छुट्टै गर्नु पर्यो एकताल डेसिमल भन्दा लेफ्ट साइडको एकताल डेसिमल भन्दा राइट साइडको छुट्टै छुट्टै गर्नु पर्यो है डेसिमल भन्दा राइटको लागि सरी लेफ्टको लागि चाहिँ अघि जस्तै प्रोसेस हो यताबाट गर्दै जाने लास्टमा लिँदा चाहिँ यहाँबाट लिनु पर्यो 100101010 यो 42 को मिल्यो सबैको Yes, sir. 42 को मिल्यो हैन 101010 आउँछ Yes, sir. ओके ल अब पछाडीको हेर 0.125 को लागि के गर्ने 2 इन्टु 0.125 गर्ने दैट इज 0.25 सो आई एक्सट्र्याक्ट 0 हैन 0 एक्सट्र्याक्ट गरेर 0.25 आयो 2 इन्टु 0.25 गर्दाखेरि 0.5 आयो अनि मैले फेरि 0 एक्सट्र्याक्ट गरे अनि फेरि 2 इन्टु 0.5 भनेको 1 तिमीहरु चाहिँ यहाँ पनि तलबाट लाने चाहिँ नसोच के यहाँ चाहिँ कन्फ्युज नहो यहाँ चाहिँ माथिबाट लिने हो 001 लिने हो यहाँ चाहिँ के लिने हो तलबाट चाहिँ माथितिर जाने हो त्यही भएर यसको लास्ट आउटपुट भनेको चाहिँ 101010.001 है यसको एन्सर चाहिँ लास्टमा यो है कसैलाई कन्फ्युज छ यसमा सर अन्त माथिमा चाहिँ सर माथिको त्यो हजुर भन 1100 कसरी भयो त त्यसो भए कहाँ माथिको 0.1875 मा 0011 हुनु पर्ने हैन यहाँ अनि यो त डेसिमल हो नि त ए सरी 0011 यहाँ 0011 हो मैले यहाँ रङ गरेछ हो यो 0011 हो है एकैछिनलाई मलाई चेन्ज गरिहाल्छु जिरो जिरो वान वान यो भनेको चाहिँ बाइनरी हैन ओके ल भयो है ठिक छ बुझ्छ यो ल अब अर्को क्वेशन अब अर्को भनेको डेसिमलबाट अक्टलमा हाल्ने अघि डेसिमलबाट बाइनरी मिलाएर 2 ले डिभाइड गर्थ्यो भने अब 8 ले गर्ने हो हैन सहिले भयो नि त अब त 8 ले गर्ने एउटा क्वेशन चाहिँ म गर्दिन्छु हैन जस्तो 65 भन्ने डेसिमल नम्बर छ भने मैले के गरे 65 लाई अघि 2 ले गर्थ्यो भने अब 8 ले गरे 8 8 64 नियरेस्ट जानु पर्यो 8 8 64 रिमाइन्डर कति आयो मेरो 1 आयो फेरि अब 8 1 चाहिँ 8 0 आयो त्यही भएर मेरो लास्ट आउटपुट भनेको चाहिँ 101 आयो है अब यसमा पनि ठ्याक्कै त्यस्तै हो बाइनरी र डेसिमलको सेम कुरा हो तर खाली के मात्र फरक हुन्छ त्यता चाहिँ 2 ले गर्छ भने यता चाहिँ 8 ले गर्छ के जस्तो यो डेसिमलमा हेर्यो भने तिमीले यो डेसिमल पनि त्यही हो अगाडिकोलाई चाहिँ 8 ले डिभाइड गरेर गर्ने पछाडीको 0.455 लाई चाहिँ 8 ले मल्टिप्लाई गरेर गर्ने है ल यो ट्राई गर सी नम्बर ट्राई गर यो सी नम्बर ट्राई गर तिमीले ल यसमा पनि अगाडि भएको छ क्या मेरो फेरि भयो त
यसमा त ठिकै रहेछ ल सी नम्बर ट्राई गर सबैले नबुझ्ने कोही छ र छ भने भन है लाज नमानिकन यस्तो यो क्वेसन पनि किन सोध्ने भनेर चाहिँ नबस आफूले लर्निङ क्यापेसिटी चाहिँ बढाउनु पर्यो कि अरूले के भन्छ भनेर बस्ने होइन आउँदैन भने आउँदैन भन्ने हो सिक्न आयो नि त सबैजना यहाँ कसैलाई आउँछ कसैलाई आउँदैन त्यो छुट्टै कुरा छ आउँदैन भने चाहिँ सिक्नु पायो नि त है त्यही भएर आउँदैन भने चाहिँ नलजाइकन सबैले सोद्धा हुन्छ म बरु 10 चोटि भनिदिउँला राम्रोसँग भनिदिन्छु तर है जबसम्म बुझ्दैन तबसम्म अगाडि चाहिँ नबढ्नु किनकि आउने क्वेसन हो नि त जसमा आउने क्वेसन हो त्यही भएर हामीलाई थाहा हुनु पर्यो है ल निकाले एन्सर यो पोइन्टवाला चाहिँ फेरि क्यालकुलेटर पनि हाल्न मिल्दैन नि त्यो पो झ्याउँछ है क्यालकुलेटर पनि हाल्न मिल्दैन नि पोइन्टवाला ल निकाल्यो कसैले निकाल्यो भने भनौँ म एन्सर सो गरिदिन्छु 365.35 हो सर 365.3507 ओके एटलिस्ट 4 वटा के डेसिमल पछाडि चाहिँ 4 वटा लियौँ भनेको हुन्छ है ओके मिल्यो सर ल 365.3507 है अब पछाडि डेसिमल पछाडि चाहिँ हाम्रो युनिभर्सल रुलमा चाहिँ के भन्छ भने डेसिमल पछाडि 4 वटा डिजिट चाहिँ हुनुपर्छ भन्छ हैन नत्र अर्को कुरा के छ भने यो रिपिट हुन थाल्छ जस्तो 0.6 into 8 गरेर कुनै न कुनै फेजमा गएर यो पोइन्टहरु रिपिट हुन थाल्छ के जस्तो यो 0.455 गरेर रिपिट हुन थाल्छ कहिले कहिले गएर एकदम धेरै पछि गएर नि हुन सक्छ त्यही भएर हामीलाई चाहिँ 4 वटा डिजिट पछि चाहिँ छोड्दै हुन्छ है ल यो गरे भने अब अर्को छ डेसिमल टु हेक्सा अब यो झनै सहिले अघि 2 ले गरे थियो अघि 8 ले गरे थियो अब यसमा चाहिँ केले गर्नु पर्यो 16 ले गर्नु पर्यो ल यो गर ल बी नम्बरको म तिमीलाई कम्प्लेक्स मात्र गराइराछु है यो बी नम्बरको गर ल सबैले अलि फास्ट भयो क्या हो फास्ट भयो नि त यो फास्ट किन भयो भन्दा तिमीहरूले पढेको कुरा भएर मैले एकदम हुन्छ नि यो एकदम आजै भ्याउने जस्तो गरिरहेको थिएँ मैले तर आज भ्याइन जस्तो छ सबै कन्भर्जन आज भ्याएर ठ्याक्क लाएर पछि चाहिँ त्यो बाँकी रहेको पोर्सन पढाउँछु भने ल ठिकै छ ल यो सेकेन्डको गर बी नम्बरको 1274.455 कसैलाई गाह्रो लाग्छ भने भन है एउटा डेसिमल बाइनरीको गर्न आएपछि चाहिँ हामीले अक्टल र हेक्साडेसिमलको यतिकै गर्न सकिन्छ जस्ट बेस भ्यालुले मात्र फरक हुन्छ त्यो चाहिँ बुझ्नु पर्यो ल कसैले निकाल्यो एन्सर खै कसले निकाले 1 to 7 फोकस चाहिँ सिधै क्याल्कुलेटर हान्ने हुन्छ पछाडिको चाहिँ अब क्याल्कुलेट गरौँ न OFA अनि OFA.747A हो हजुर हो ल मिल्यो गुड अरूको पनि हेर है पहिले फेरि एउटाकोलाई मात्र लिएर गरे नभन सबैले चाहिँ निकाल्न ल यो क्वेसनको सबैले हजुर मिल्यो है ल मिलाउनु पर्यो तिमीहरूले जसरी हुन्छ गाह्रो छैन अगाडिकै ठ्याक्कै 2 ले गर्थ्यो भने यसमा चाहिँ 60 ले गर्ने 1274 लाई 60 ले डिभाइड गर्ने मैले सिधै क्याल्कुलेटर लेख्दैछु यो चाहिँ हैन अनि 0.44 लाई चाहिँ 60 ले मल्टिप्लाई गर्ने अनि अगाडिको जुन चाहिँ भ्यालु हुन्छ त्यो चाहिँ एक्स्ट्रा गर्दै जाने ओके नेक्स्ट चाहिँ छ अब बाइनरी टु डेसिमल है अब डेसिमललाई चाहिँ बाइनरीमा हामीले कन्भर्ट गर्यो अब बाइनरी टु डेसिमलमा चाहिँ कसरी कन्भर्ट गर्ने है ल अब तिमीले यसमा यो बाइनरीलाई डेसिमलमा कन्भर्ट गर्न एकदम के अरे यो सजिलो छ कसरी भन्दाखेरि ल पहिला त एकदम प्रोसेस हेरौँ हैन सपोज मसँग नम्बर कति छ भन्दा 111011 भन्ने नम्बर छ अरे मसँग ठीक छ बाइनरी नम्बर चाहिँ मेरो यो हो
हो 110 सरी 111 011 यो चाहिँ यो छ है के अरे पोइन्टमा छैन यो चाहिँ डेसिमल के अरे यो छ डेसिमल के अरे डेसिमल पोइन्ट छैन यसको चाहिँ सिम्पल एउटा बाइनरी नम्बर छ हो बाइनरी नम्बर छ अब यसलाई चाहिँ कसरी गर्छ भने यहाँ एउटा 1 छुटेछ है ए यो त तिमीलाई क्वेसन हेरेर ठिकै छ यो 111 लाई कसरी गर्छ भने यताबाट स्टार्ट हुन्छ मैले यहाँ गरेँ होला सायद ल यो एक्जाम्पल पहिला हेरौँ अनि त्यो गरौँ न ल यहाँबाट सुरु हुन्छ पहिला चाहिँ सबै लेख्ने 1 लेख्ने त्यसपछि यो 1 आयो त्यसपछि यो 0 आयो त्यसपछि यो 1 आयो त्यसपछि यो 0 आयो ठिक छ अनि यता लेफ्ट साइडबाट चाहिँ सरी राइट साइडबाट चाहिँ लेफ्ट साइडतिर 2 को पावरले मल्टिप्लाई गर्छ है एलएसपीबाट भनौँ न अझ इजी वेमा भन्दा एलएसपीबाट चाहिँ मैले चाहिँ 2 को पावरले चाहिँ मल्टिप्लाई गरेर जाने भने मतलब फर्स्टमा आई हेभ टु मल्टिप्लाई विथ 2 को पावर 0 एन्ड देन 2 को पावर 1 एन्ड 2 को पावर 2 एन्ड 2 को पावर 3 एन्ड सो अन हो अब यो 2 को पावर 4 भनेको 16 2 को पावर 3 भनेको 8 2 को पावर 2 इन्टु 0 भनेको 0 भइहाल्यो 2 को पावर 1 इन्टु 2 भनेको 2 नै भयो अनि यो 0 ले मल्टिप्लाई 0 सो द्याट 26 इज इक्विभ्यालेन्ट टु दिस है अब यही केसमा हेरौँ 111 छ अरे 111 छ भने मैले यसलाई के भन्छु यो 1 इन्टु 2 को पावर 0 प्लस 1 इन्टु 2 को पावर 1 प्लस 0 इन्टु 2 को पावर 2 प्लस 1 इन्टु 2 को पावर 3 प्लस 1 इन्टु 2 को पावर 4 प्लस 1 इन्टु 2 को पावर 5 गर्छु त्यो सबैको एडिसन भनेको चाहिँ मैले कति पाउँदो रहेछु 59 पाउँदो रहेछु है ठिक छ अब यो बुझ्छ कि पहिला भन त तिमीले जाँचमा गर्ने तरिका चाहिँ यो है बुझ्छ यस सर ओके ल यो अब सबभन्दा अब एकताल तिमीलाई सबभन्दा सजिलो मेथड पढाऊ है त तिमीलाई बाइनरीलाई डेसिमलमा कन्भर्ट गर्न सबभन्दा सजिलो एउटा मेथड छ हैन पक्कै म व्हाइट बोर्ड शेयर गर्छु सबसे सजिलो मेथड चाहिँ त्यो छ तर जाँचमा चाहिँ तिमीले त्यस्तो गर्न पाउँदैन है तिमीलाई आफूलाई बुझ्नको लागि चाहिँ मिल्यो कि मिलेन चेक गर्न हैन तर त्यो पछि चाहिँ काम लाग्छ कता गयो ल ओके हामीले सम्झिनु पर्ने भनेको तिमीले कतिलाई त थाहा छ होला कतिलाई थाहा छैन होला हैन यो कुरा हामीले सम्झिनु पर्ने भनेको 8421 हो के 8 हो यो चाहिँ एउटा फर्मुला जस्तै हो ल हेर अब 8421 ले के गर्छ भने यो चाहिँ डेसिमलमा हुन्छ 8421 चाहिँ डेसिमलमा हुन्छ यहाँ हामीले लेख्ने चाहिँ फेरि बाइनरीमा सपोज मैले 1 0 0 1 यो कति हो भनेर सोध्यो भने मैले सिधै 9 भन्न सक्छु ओके 9 लाई तिमीले कन्भर्ट गर्दा तिमीले यही पाउँछौ हैन यो कसरी हेर्ने भन्दाखेरि तिम्रो 8421 त्यसले 2 को पावर हुँदै जान्छ 32 हैन 2 को पावर 32 सरी 16 अनि 32 त्यसपछि 64 हुँदै जान्छ यहाँ जति जति हुँदै जान्छ त्यसले बढ्दै जान्छ अहिले चाहिँ मैले 8421 लाई मात्र लिए है ल अब मसँग चाहिँ यहाँ 8 मा छ त्यसपछि अरु सबै 0 छ भने यहाँ हेर यहाँ एक्चुअली फर्मुलाले कसरी काम गर्छ यसले के गर्छ भने 0 इन्टु 2 को पावर 0 0 इन्टु 2 को पावर 0 0 इन्टु सरी 2 को पावर 1 0 इन्टु 2 को पावर 2 अनि 1 इन्टु 2 को पावर 3 हुने हो नि त त्यही भएर 1 इन्टु 2 को पावर 3 भनेको 8 हो 2 को पावर 2 भनेको 4 हो 2 को पावर 1 भनेको 2 हो अनि 2 को पावर 0 भनेको 1 हो त्यही भएर 2 को पावरले किन मल्टिप्लाई गर्नु सिधै 1 to 4 8 ले मल्टिप्लाई गर्दै हुन्छ नि त हुन्छ अझ त्यो भन्दा नि बढी इजी के भयो भने जहाँ जहाँ 1 छ त्यसलाई मात्र लिने के अब तिमीले ठ्याक्कै भन्नु यो कति होला भन कति हो यो 12 8 र 4 12 हो के न यो कति होला कति हो यो 10 हो इजी भयो नि त अघि भन्दा त कति सजिलो भयो नि त ल सबै यो मैले सबै ठाउँमा 1 हाल्दैन यो कति हो 15 ओके अब मैले अझै एउटा 1 हाल्यो भने कति भयो 15 plus 16 15 plus 16 मात्र भयो हैन हो त्यसरी गर्नु पर्यो अब तिमीलाई यो चाहिँ एकदम याद गर 8421 चाहिँ एकदम याद गर्नुस् तिमीले किनकि भोलि पर्सि हुन्छ नि बाइनरी कन्भर्ट गर्दै राख्नु पर्दैन है तिमीलाई यो चाहिँ थाहा हुनु पर्यो ठीक छ है अघिको टेबल पनि म तिमीलाई भनिदिइहाल्छु नि अघिको त्यो टेबल बाइनरी वाला टेबल थियो नि त्यो कसरी आएको हैन ठ्याक्क लाएर ल अघिको टेबल म तिमीलाई भएको बेला भनिदिइहाल्छु एकदम इजी छ के त्यो टेबल हेर्दाखेरि मात्र गाह्रो लाग्यो यो डेसिमलको टेबल होला बाइनरीको टेबल होला यो हेक्सको होला यो होला डेसिमल भनेको चाहिँ 0 1 2 3 यसलाई बरु यसरी लेखौँ टेक्स्ट नै लेखौँ हैन ओके ल
0 1 2 3 4 5 6 7 8 9 कति 16 सम्म थियो हैन 10 11 11 12 13 ओके यो चाहिँ डेसिमल भयो है यो चाहिँ डेसिमल भयो यो चाहिँ डेसिमल भयो ल यो चाहिँ डेसिमल भयो है अब यसको बाइनरी कन्भर्जन गर्नु पर्यो के बाइनरी कन्भर्जन गर्नु पर्यो ठीक छ बाइनरी कन्भर्जन यहाँ चाहिँ हेक्स बाइनरी हेक्स अनि अक्टा अनि हेक्स ल देखिरहेछ है यो व्हाइट बोर्ड देखिरहेको ओके ल अब तिमीहरूले आफै गर्न सक्छौ क्या हेर यो यदि यो मेरो बाइनरी हो भने यदि यो मेरो बाइनरी हो यो मेरो अक्ट यो मेरो अक्ट हो हैन अनि यो चाहिँ मेरो लास्टको हेक्स हो ओके यो हेक्स हो भने मेरो हेक्स ल हो अब तिमीहरूलाई 0 को कति हुन्छ अरे चार डिजिटको लागि छ भने तिमीहरूलाई अब यसरी लेख्दै जाने है ठ्याक्कै अब यसरी तिमीहरूलाई सम्झिन सजिलो हुन्छ भनेर यसरी सिकाएको 0 1 लगातार लेख्दै जाने 0 1 ठीक छ फेरि 0 1 0 1 यो ठ्याक्कै यसको लागि रिप्रेजेन्टेटिभ हो यो 0 को लागि रिप्रेजेन्टेटिभ हो फेरि 1 को लागि हो त्यो चाहिँ बुझ है ठ्याक्कै 0 1 0 1 लेख्दै जाने कहाँसम्म जाने 15 सम्म जाने 0 1 कति भयो 1 2 16 सम्म जानु पर्यो 0 बाट काउन्ट गर्छ भने चाहिँ 15 सम्म हुन्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 फर्स्टमा चाहिँ 0 1 0 1 लेख्दै जाने अब चाहिँ सेकेन्डमा के गर्नु भने दुईटा 0 दुईटा 1 लेख्ने दुईटा 0 त्यसपछि दुईटा 1 फेरि दुईटा 0 ओके दुईटा 0 दुईटा 1 अनि दुईटा फेरि 0 अनि फेरि दुईटा 1 अनि फेरि दुईटा 0 फेरि दुईटा 1 ओके अब दुईटा पछि 4 वटा 0 अब 4 वटा 0 लेख्ने 4 वटा 0 भयो 4 वटा 0 4 वटा 1 1 2 3 4 फेरि 4 वटा 0 4 वटा 1 4 वटा 0 4 वटा 1 अब यहाँ चाहिँ 8 वटा 0 8 वटा 1 भयो 3 4 5 6 7 8 8 वटा 0 8 वटा 1 3 4 5 6 7 8 ल हेर ठ्याक्कै 0 भनेको यो 0 0 हो 1 भनेको ठ्याक्कै 8421 लाई हेर्यो भने तिमीहरूले 8421 हेर्यो भने हेर त ठ्याक्कै तिमीहरूको डिजायर आउँछ ठ्याक्कै ल हेर 0 1 0 0 भनेको कति छ 0 1 2 3 4 हो ठ्याक्कै 0 1 0 0 4 4 है यसरी चाहिँ तिमीहरूले बाइनरी भ्यालु चाहिँ लेख्न सक्छौ अब सिधै थाहा छ भने यो 8421 भइसक्यो अब तिमीलाई सबभन्दा इजी भयो तिमीले यतिकै लेख्न सक्छौ यो घोक्न परेन कसैलाई कन्फ्युज हुन्छ भने चाहिँ यसरी चाहिँ यो बाइनरीको फिलअप गर्न आउँछ ठीक छ अक्टल भनेको चाहिँ अब के हो तीनटा डिजिट हुन्छ 000 बाट स्टार्ट हुन्छ हैन 00 बाट स्टार्ट हुन्छ अनि 1 जान्छ 2 जान्छ 3 जान्छ 4 जान्छ 5 जान्छ 6 जान्छ 6 7 जान्छ 7 पछि त्यससँग हुँदैन हैन त्यससँग 0 देखि 1 जान्छ हैन त्यसपछि फेरि 2 जान्छ अनि यही कुरा 3 जान्छ 4 सम्म जान्छ 5 सम्म जान्छ 6 सम्म जान्छ त्यसपछि 7 सम्म जान्छ ओके यो सबै 0 छ है अगाडि अब 7 पछि त्यससँग छैन त्यही भएर अब के जान्छ फेरि 1 0 जान्छ अगाडि 0 छँदैछ त्यसपछि 1 फेरि 1 1 अनि 1 2 हुन्छ 1 3 हुन्छ 1 4 हुन्छ अनि फेरि 1 7 सम्म जान्छ ठीक छ अब यो हेक्स भनेको त के हो 0 देखि 9 सम्म त डेसिमलकै हो त्यसपछि यहाँ के गर्न मिल्यो ए देखि एफ सम्म जान मिल्यो हामी यसरी है अहिलेको टेबल कम्प्लिट भयो ल यसरी बुझ्छ यो टेबल ह बुझ्छ है यो बाइनरी लेख्न पनि बुझ्यो होला तिमीले यो 8421 चाहिँ तिमीले सम्झिनु पर्यो त्यो चाहिँ बिर्सिनु भयो तिमीले ल त्यो सम्झ्यो भने चाहिँ तिमीलाई एकदम सजिलो हुन्छ 8421 कन्सेप्ट पछि एकदम धेरै युज हुन्छ अब चाहिँ एउटा लास्ट कन्भर्जन पढौँ त्यसपछि म छोड्दिन्छु तिमीलाई अब के बाँकी छ ल यही कुरा भयो हैन यही भनिहालेँ मैले भर्खरै हाउ टु कन्भर्ट बाइनरी टु डेसिमल हामीले 8421 गरे पनि भयो तर हामीले चाहिँ जाँचमा यसरी नै गर्नुपर्छ 2 को पावर गर्दै गर्नु पर्यो अब फ्र्याक्सनल बाइनरीलाई चाहिँ कसरी गर्ने त अब फ्र्याक्सनल बाइनरी पनि हुन्छ हैन
केही पनि गर्नु पर्दैन। यहाँ एक्जाम्पलमा हेऱ्यो भने हेर है, अगाडिको पार्टलाई चाहिँ डेसिमल भन्दा लेफ्ट साइडकोलाई चाहिँ 0 बाट स्टार्ट गर्छ भने डेसिमल भन्दा राइट साइडकोलाई चाहिँ -1 -2 गर्छ के। ठीक छ। सपोज मसँग नम्बर चाहिँ 11.011 हो भने 11.011 हो भने नम्बर, ठीक छ। 11 भने कति हो बाइनरीमा? 2 यदि तिमीहरूलाई त्यो हुन्छ नि त्यो कन्फ्युज छ भने त्यो अगाडि यहाँ दुईटा थप्दैन। 11 भनेको 3 हो, त्यही भएर 11 लाई मैले सिधै 11 भनेको 3 हो। अनि यो पछाडिको पार्टलाई चाहिँ के गर्नु पर्यो? 0 into 2 को पावर -1, 2 को पावर -1 भनेको 1/2, सो द्याट 0.5 भयो। अनि फेरि 1 ले 2 को पावर -2। ठ्याक्कै के गर्नु पर्यो भने यताको लेफ्ट साइडकोलाई चाहिँ अघि जस्तै गरी गर्ने, राइट साइडकोलाई चाहिँ 2 को पावर नेगेटिभ पावरले चाहिँ मल्टिप्लाई गरेर जानु पर्यो क्या। ल हेर यहाँ, हेर 1011 वाला चाहिँ 1011 भनेको कति हो? यो भनेको 8, यो भनेको 2 10, यो भनेको 11, सो द्याट अगाडिको पार्ट चाहिँ 11 आयो मेरो हैन। पछाडिको पार्टलाई चाहिँ मैले के गर्नु पर्यो? 0 ले 2 को पावर -1 सँग मल्टिप्लाई गर्छ, 1 ले 2 को पावर -2 सँग मल्टिप्लाई गर्छ, 1 ले फेरि 1 ले 2 को पावर -3 सँग मल्टिप्लाई गर्छ, सो द्याट मेरो ओभरअल रिजल्ट भनेको 11.375 आउँदो रहेछ। यहाँसम्म केही कन्फ्युजन कसैलाई? नो सर। एनीवन? कसै कोही हुन्छ नि अरु बोलेकै छैन, 2-3 जना बाहेक मैले अरुको आवाज सुनिरहेको छैन है। तिमीलाई नाम लिएर हजुर हैन सर। ल भाइ फेरि एकचोटि मैले फेरि एकचोटि के भने हैन, के भन्छ भन्दा हामीले पहिला डेसिमल सरी बाइनरीलाई डेसिमल के रे डेसिमलमा हैन, डेसिमलमा सिक्यो के गरेर 2 को पावरले मल्टिप्लाई गरेर फ्रम एलएसपी टु एमएसपी तिर 2 को पावरले इन्क्रिज हुँदै जानु पर्यो के है। 2 को पावर 0 बाट स्टार्ट भएर 2 को पावर कतिसम्म छ त्यो इन्क्रिज हुँदै जानु पर्यो। त्यो भन्दा इजी वे भनेको 8421 गरेर सक्यो हैन। त्यो भयो। अब डेसिमल आएपछि चाहिँ के गर्नु पर्यो भने लेफ्टकोलाई चाहिँ डेसिमल भन्दा लेफ्टकोलाई चाहिँ एज युजुअल गर्नु पर्यो, राइटकोलाई चाहिँ अब 2 को पावर 0 ले हैन 1 ले हैन 2 को पावर नेगेटिभ पावरले चाहिँ मल्टिप्लाई गर्छ। 2 को पावर -1 ले 2 को पावर -2 ले 2 को पावर -3 ले मल्टिप्लाई गर्छ है। जस्तो 11.011 भन्ने एउटा नम्बर छ मसँग भने मैले 11 भनेको चाहिँ अब 11 लाई के गर्छौ तिमीले 1 into 2 को पावर 0 प्लस 1 into 2 को पावर 1 भनेको 2 plus 1 भनेको 3 यताबाट लेखे पनि भयो, नत्र अघि सिधै 8421 गरे पनि भयो। 11 भनेको 3 आयो अनि पछाडिको 011 भनेको 0 ले 2 को पावर -1 सँग गर्छ, 2 को पावर -2 सँग गर्छ, 2 को पावर -3 सँग मल्टिप्लाई गर्छ चाहिँ 325 आयो क्या। सो लास्टमा ओभरअल चाहिँ त्यो दुईटा जोडेर चाहिँ हाम्रो एन्सर आउँछ है। तिमीहरु कन्फ्युज नहो कि डेसिमल भन्दा यताको चाहिँ 0 बाट फेरि यताको पनि 0 बाट स्टार्ट चाहिँ हुँदैन, यता चाहिँ -1 बाट सुरु हुन्छ है। ल लास्ट एउटा कन्भर्जन पढौँ, त्यसपछि म तिमीलाई छोडिदिन्छु। बाइनरी टु अक्टल भन्छ। बाइनरी टु अक्टल छ भने सजिलो छ है। के भन्छ भने यहाँ के भनेछ भने सपोज यो तिमीहरुको एउटा ल हेर है, यतिकै यो पावरमा भइछ ल। बाइनरी टु अक्टलमा के गर्नुपर्छ भने गिभन एउटा बाइनरी नम्बर हुन्छ हामीसँग हैन। सपोज यो एउटा बाइनरी नम्बर छ हैन हामीसँग, यो बाइनरी नम्बर छ भने यसलाई के गर्ने भन्छ भन्दा ग्रुपिङ गर्ने। ठीक छ। ग्रुपिङ गर्दाखेरि चाहिँ कस्तो ग्रुपिङ गर्ने भन्दा 3-3 जनाको ग्रुप बनाउने रे फ्रम एलएसपी टु एमएसपी भने चाहिँ यहाँ भन्दा फर्स्ट फर्स्टमा चाहिँ के भन्छ भने ग्रुप दोज बाइनरी नम्बर फ्रम एलएसपी टु एमएसपी हैन युजिङ 3 डिजिट, तीनटा डिजिटको ग्रुप बनाउने। यदि अगाडि पुग्दैन भने चाहिँ 0 थप्न पाइयो हैन, पुगेकै छ भन्दा परेन, पुगे छैन भने चाहिँ एउटा 0 थपेर चाहिँ त्यसलाई ग्रुप फिल गर्ने हो के। ल अब हेर त मैले यो 011 एउटा ग्रुप भयो, 011 एउटा ग्रुप भयो, त्यसपछि 010 010 एलएसपी भनेपछि यहाँबाट है एमएसपी बाट हैन, एमएसपी बाट गरे भने तिम्रो बिग्रिन्छ, त्यही भएर एलएसपी बाट स्टार्ट हुन्छ। मैले अघिदेखि नै भन्नु छु एलएसपी बाट काउन्ट गर्ने। 011 एउटा ग्रुप भयो, अनि 010 भनेको अर्को ग्रुप भयो, लास्टको भनेको 11 थियो, त्यसलाई एउटा पुगे थिएन, त्यही भएर मैले के गरे 0 एउटा बनाए, एउटा 0 थपे हो। अब तिमीले सिधै भन्न सक्छौ 011 भनेको कति हो 3 हो हैन। यसमा चाहिँ 421 मात्र लिए पुग्यो, 8 लिनै पर्यो। 8421 मा पछाडिको त्यो के रे अगाडिको 421 मात्र लिए पुग्यो हैन। 421 लिँदाखेरि 4 को प्लेसमा 0 छ, 4 भएन, त्यो 2 र 1 को प्लेसमा 1 भन्छ, 3 भयो। 010 भने कति भयो 2 भयो, 110 भने 6। यो टेबलबाट हेरे पनि भयो तिमीले हैन।
ठीक छ नत्र 4 to 1 सम्झ्यौ न अघिको के अरे 4 डिजिटको लागि चाहिँ 8421 चाहिन्छ भने 5 डिजिटको लागि 168421 चाहिन्छ भने 3 डिजिटको लागि 421 चाहिन्छ 2 डिजिटको लागि 21 चाहिन्छ त्यो इजी कुरा भयो नि हैन त्यही भएर 21 बाट हेरेर सिधै लेख्न सक्छौ के तिमीले 011 भनेको चाहिँ 3 हो 010 भनेको 2 हो 110 भनेको चाहिँ 6 हो ल यो क्वेशन चाहिँ गर ल बी नम्बरको क्वेशन गर बी नम्बरको क्वेशन गर ल ग्रुपिङ गर्दा एलएसपी बाट गर्नु पर्यो अनि यो यता डेसिमल भन्दा राइटको लागि चाहिँ फेरि के हो अगाडि थप्न पाइदैन यसको ग्रुपिङ पुगेन भने चाहिँ पछाडि थप्ने हो किनकि डेसिमल पछाडि जतिवटा जिरो भयो नि मतलब हुँदैन अनि रियल नम्बर भन्दा अगाडि जति नम्बर के अरे यो नेचुरल यो नम्बर भन्दा अगाडि जतिसुकै जिरो भयो नि मतलब हुँदैन त्यही है यसको चाहिँ यहाँ डेसिमल पछाडि थप्न पाइने यसको चाहिँ यहाँ यो भन्दा अगाडि थप्न त्यसो यसको लागि चाहिँ अगाडि थप्ने हो यसको लागि चाहिँ यहाँ पछाडि थप्ने डेसिमल भन्दा अगाडि ल यसको लागि के हुन्छ पहिला 101 को एउटा ग्रुप हुन्छ त्यसपछि 100 को एउटा ग्रुप हुन्छ हैन अनि 01 हुन्छ एउटा 0 पुग्दैन त्यही भएर 0 एउटा मैले थपे है ल गर तिमीहरु गर अनि आन्सर मिल्यो कि मिल्दैन चेक गर गाह्रो लाग्यो तिमीलाई यो सब्जेक्ट अहिलेसम्म डिजिटल लजिक गाह्रो चाहिँ छैन जस आफ्नो लजिक चाहिँ लाउनु पर्छ के ल यो एउटा ट्राई गर त्यसपछि हेक्साडेसिमल पनि एउटा भ्याइदिहालौँ आज यो तीनटा ग्रुप छ नि उता चारवटा ग्रुप हुन्छ त्यो सही छ ल आन्सर सर 215.350 215.350 हो हजुर हो ल मिल्यो गुड अरूले पनि ट्राई गर है आफू अरूको आन्सर सुनेर चाहिँ यही हो भनेर नभने यहाँ आन्सर निकाल तिमीले ल हेर यसलाई के गर्नु पर्यो भने मैले अघि के भने डेसिमल छैन भने त यतिकै तीनटाको ग्रुप गर्ने हैन अनि जहाँनिर ग्रुपमा पुग्दैन त्यसमा एउटा जिरो थप्दिने हैन यो डेसिमल बाहेकको कुरा गरेर डेसिमल बाहेकको कुरामा चाहिँ के हुन्छ भने डेसिमल भन्ने फेरि त्यो डेसिमल पोइन्ट यो डेसिमल नम्बर नसम्झ्यो डेसिमल पोइन्टको कुरा गरेर मैले है अब यो भन्दा यतातिर ग्रुप पुगेको थिएन भने यता जिरो थप्नु पर्यो यो भन्दा राइटतिर पुगेन भने चाहिँ मलाई यतातिर जिरो थप्नु पर्यो अहिलेको केसमा चाहिँ के छ भने मैले यता लेफ्टको लागि ग्रुप बनाएँ भने एउटा मेरो ग्रुप हुन्छ एलएसबीबाट ग्रुप बनाउने त्यो चाहिँ सम्झ्यौ फेरि एमएसबीबाट ग्रुप बनाउने भने जान्छ फेरि है फर्स्टमा 101 को एउटा ग्रुप भयो त्यसपछि 100 को एउटा ग्रुप भयो अनि त्यसपछि 010 को ग्रुप भयो अब तिमीले 421 सम्झ्यौ भने 421 यो 2 मा मात्र 1 छ त्यही भएर 2 आयो यो चाहिँ कहाँ 1 छ 1 मै 1 छ त्यही भएर 1 आयो हैन यो भनेको चाहिँ कहाँ छ 401 मा छ त्यही भएर 401 को कम्बाइन भनेको 5 आयो यो सक्यो अब फेरि यसमा चाहिँ पछाडी दुईटा जिरो पुग्दैन ग्रुपहरु हेर न 011 को एउटा ग्रुप 101 को अर्को ग्रुप त्यही भएर मस्को लास्टमा भनेको जिरो मात्र बच्छ सो दैट मैले अझ एउटा दुईटा जिरो थपेर मैले ग्रुप पुरा गर्नु पर्यो सो दैट 011 भनेको 4 to 1 हेर्यो भने 2 र 1 3 अनि यो 4 र 1 5 लास्टको सबै जिरो भएर जिरो आयो है ल अब यो लास्ट पढौँ हैन यसमा चाहिँ के गर्छ भने चारवटाको ग्रुप हुन्छ अघि तीनटाको ग्रुप छ भने यसमा चाहिँ चारवटाको ग्रुप हुन्छ खाली त्यही मात्र फरक हो है ल त्यसो भए यो गर अघि तीनटाको ग्रुप थियो भने अब चारवटाको ग्रुप हुनु पर्यो ल यो क्वेशन गर अघि चाहिँ तीनटाको ग्रुप बनाउनु पर्थ्यो भने अब चारवटाको ग्रुप बनाउनु पर्यो हामीले त्यति मात्र फरक हो ल गर्दै गरे त म एटेन्डेन्स गर्दै गर्छु सर क्वेशन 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 भनेको यो कहाँ गयो क्वेशन भनेको चाहिँ यो आएर बेस 2 है
8 महिना कि 9 महिना 8 महिना है आज 8 महिना 4 गते अभियान छ यहाँ बोल है एटेन्डेन्स गर्छ बोल अभियान छ ओके आशिष छ भने यस सर भन त्यहाँ कमेन्टमा नलेख मैले कमेन्ट हेरिरहेको छु छ आशिष कति आयो एन्सर D4 आशिष पनि छ ओके अनि विनायक प्रेजेन्ट सर दिव्या फेरि छ दिव्या दीक्षा Yes, sir. दिव्या हजुर सर. थापा Yes, sir. Yes, sir. दुष्यन्त छ होइन हिले सर कमल Yes, sir. कमल कपिल छैन अनि निशान्त Yes, sir. अनि प्राप्ति Yes, sir. अनि रितिका Yes, sir. रुबी Yes, sir. अनि सबिक Sir. हजुर Yes, sir. अनि शम्भु छ हैन अनि सुनिता Yes, sir. एमजी Yes, sir. अनि आरती छ आरती छैन देखाइरहेछ त्यहाँ किन नबोल्या आरती are you there कहिले बोल्दैन म्युट गरेर ल ठिकै छ मैले प्रेजेन्ट गर्दै हैन ल ठिकै छ यो भिडियो तिमीले पाइहाल्छ त्यहाँबाट हेर नत्र हैन अब बुझेको कुराहरू चाहिँ भइहाल्यो नबुझेको कुराहरू सोध ल आजलाई यति गरौँ है त थ्यांक यू अल अफ यू बाइ हैव अ नाइस डे थ्यांक यू सर Thank बाइ you. बाइ Sir.